Good TV. Subscribe to my channel and also press this bell icon so you never miss any new updates. हेर्नु त खानेकुराहरू पुग्यो त्यतिले पुग्छ हजुरलाई खाना त अब फेरि मर्ने सेवा त आमा आमा भइगयो बाउ त्यही त अब मामाहरू कुन कुन रहेछन् अब यता ढाँटेर छुट्याइदिनु पऱ्यो त हाम्रो निकेडो कटेर नबनाए बाँच बस्ने ठाउँ छैन यी त हो नि हो कि होइन खिसी गरेको होइन त मान्छेले हो नि मान्छेले खिसी गरेको हो कि होइन मलाई मात्रै सम्पत्ति चाहिने त होइन नि होइन खाने त हो नि के चाहिँ अब तँलाई पनि चाहियो तँलाई नै चाहियो त्यसलाई नै चाहियो आमालाई नि चाहियो बाउलाई पनि चाहियो मामाहरू घट्यो तर छ भने कि त्यो त अर्काको हामीले कमाएर खाएको छैन गाई खाने खाएको छैन हो नि आमा एक सय ढिँडो चाहिँ खै गएन त्यही पनि गएन अब भाइ भयो अब बाने गएको अब ज्ञानको लग्यो भने दिदी राम्रो छोरी अरे आमा तपाईँ कति वर्ष भयो म त सानै थियो बिर्सियो कस्तो कुरा गरेको हो गाँठी म त 32 साल 35 सालमा जन्मे अनि आमा जन्मे थाहै भएन बुढाबुढी भएपछि जाडो हुन्छ बेला बेलामा भोक लाग्छ हामी पनि बुढाबुढी भन्छौँ बहिनी हो बुढाबुढी हो नि ठुलोको जन्मे रे पऱ्यो तपाईँ 1 सालको कि 2 सालको कि 90 सालको पहिलाको होइन पछिको 13 साल हामीले मेरो नि त राउत हो नि हामी त दिदी बहिनी अनि राउतै भइगयो नि अब राउत भए अब कोही रचन भन्ने के रहेछन् भन्ने किन अब रचन भन्ने किन कोही रचन भने रहेनछन् भन्ला रचन भने रचन भन्दा रहन्छन् भने रहन्छन् भन्ला के गर्छन् त अनि दिदीको नाम त म त दिदी दिदी भन्थे तपाईँको नाम चाहिँ के त भन्नु पर्यो नि अब दिदी बहिनी त आउनु पर्यो भोलि उर्मिला हो उर्मिला के सरस्वती अनि म त राई पर्यो दिदी के पर्यो परेन के पर्यो त म त राई पर अनि दिदी चाहिँ अनि फ्याङ्ले त होइन भोलि सुन्नु भोलि देउता बुझाउन रुए लिएर आउनु पर्यो है ल अनि सुन्नु न के ल्याउनु गफ त गर्नु पर्यो नि दिदी बहिनी अब भैँसी ब्याएछ ल अब राई हो नि हाल्यो त्यो मान्छे राईको पनि बुझाउनु पर्यो सुनारको नि बुझाउनु पर्यो तामाङको नि अब सुन्नु न सुन्नु अब बाख्रा पाल्यो है भुइँसी पाल्यो सुन्नु मैले चाहिँ बाख्रा पाल्यो भुइँसी पाल्यो तिनीहरूलाई यति यति खाना दिएर अनि आमाको चित्त बुझाउन आउनु पर्यो हिजो त्यो डाँडा कुरो तिमीहरूलाई थाहा छैन अनि म त्यहाँ बसेर कुरो कुरो आमाले जाने मेरो 10 वटा छ छोराछोरी मेरो 10 वटा छ आमाको मेरो त एउटै छैन बहिनी सबै मरे सबै मरे मात्रै फाल्नु हाँस्नु भयो आमा हेर कति राम्रो देखिँदो रहेछ हाँस त दिदीलाई चाहिँ ल म दिदीलाई गाली गर्ने भए बहिनी भेट्न आउँछु त आज झन् पूर्णियाको विचार गर अनि सुन्नु तपाईँको भोलि बिहान आज राति मलाई भन्यो त्यसो भनेर आएर तिमीहरूले मलाई सौगत गरेनौ यहाँ टपरी गाह्नु सौगत टपरी भरि चिउरा ल्याउनु हो कि चिउरा भोलि ल्याइदिउँला कति ल्याउनु कति जति छ भयो एक साथी ल्याऊ यहाँ चढ बरु म पार्टी बिएर गाँसे राख्छु दुइटा टपारी के को गाह्नु नि आम दिदी टाढा छ त पात तिमी जान्छ होइन भने थालै ल्याउनु दुइटा टपरी ल्याइदिउँला नि म पिल्ट होला नि हाँ पिलेट होला नि
पिलेट खोज्नु पर्छ उही त दिदीले पनि जाइरहेको छैन बुहिनीले पनि जाइरहेको छैन टपरी घाँसेर ल्याउँछु अनि त्यो हामीले त खाने त अनि त्यहीमा नै लिएर खाऊ न मलाई सौगत देऊ न भने आमाले त्यो बनाएको रहेछ अब बत्ती बिजाऊ न तेल ल्या छँदैछ हाम्रो घरमा कवास छ त्यही कवास ल्याउँछु रुई भन्दा कवास जाति कवास र रुई भनौँ ल अब भयो अब बिदा हो अब के खाने त अहिले त्यो त्यो रोटी खाने अब अहिले पकाउने होइन होला त उयो सेलरोटी खानु ऊ यहाँ छ अहिले अँध्यारो हुन्छ म गएपछि उ त्यहाँ खाइहाल्नु अनि आमाले जानेको सबैजना अनि तपाईँलाई बत्ती चाहिन्छ चाहिँदैन बत्ती उज्यालो यस्तो एउटा ल्याइदिउ मैन बत्ती बाल्नु हुँदैन आमा हुरी लाग्छ मेरी आमा गयो भने कहाँ खोज्न जानु म आमा त के जान्थ्यो आमा गइदियो भने त बेलामा गए भइहाल्यो अनि म रुनु पर्दैन मेरी आमा गएछि बेलामा गए भइहाल्यो नि उर्मिला हुँदैन माथि लिएको भेट्न जान सक्दिनँ मेरो उमेर छ हेर्नु न यत्रा छोरा छोरी लिएर आएको छु आमालाई भेट्न नाति नातिना हजुरआमा भेट्न जौ हिँड भनेर लिएर आएको आफ्नै मन अरू कहाँ जेसी गरौँ एउटा सिलक भनिदिनु न आमा अब एउटा सिलक सुनु यो डरे मेरो खाइन नि बाख्रा पोथर काटेर भोकलाई सजिलो भयो हामीलाई त्यो पोथर अरू जेसुकै होस् यहाँ पनि हाम्रो बाउ आमा होइन अब एउटा सिलाइ भन्नु अनि जाने शङ्कर पनि कहीँ होइन हामी त सिलाइ भन्नु न आमा एउटा सिलो पनि नभन्ने बोल अहिले सुनौ न कस्तो निन्द्रा लाग्छ नत्र खुल्दुली हुन्छ मलाई साबुन ल्याइदेऊ न है एउटा ल ल ल साबुन नभएर लुगा धुन पाइन नहुने छैन एउटा है ल ल ल साबुन सकियो त्यो अघि ल्याएको त्यो एउटा ज्याकेट धुने ठिक भइहाल्यो छ ल ल म ल्याइदिन्छु भयो दुइटै ल्याइदेऊ ल ल अनि होइन छोरा छोरी छन् क्या आफ्ना छोरा छोरी दसवटा छन् अनि सबैलाई ल्याएँ नि म एक्लैलाई त आमा भयो सोच गफ गर अनि खोल्छ कटेर जाँदा बाघ आयो भने के हर्नु म होइन यो गेटदेखि हाम्रो यति मात्रै हाम्रो अर्को कमान नजाऊ जानु हुँदैन है राति के लाउनुहुन्छ अब यहाँ के छोप्ने आमा यहाँ के राति छैन त्यसै बसिरहन्छु अनि जस्ताको टुक्रा थियो त खोइ त अनि यता यता नलाए के गरौँ अब यहाँ ढाक्ने जस्ता ल्याइदिन्छु ल भोलि सुन्नु न राति राक्षस केटाहरू आउँछ आउँदैन आउँदैन आयो भने भात हालिदिनु ल आफ्नो गेटै यो हो ल घरैको घरै नै यही पऱ्यो अनिखेरि अब के भन्नु अनि जन्तुहरू जनावरहरू आएर दुःख दिँदैन आमालाई राति आमाले आफ्नै धर्म मानेर बसिया छ के दुःख दिनु होइन आमा गरे छ है म त उर्मिला जे पनि गर्छु आमालाई मन छैन आमा छैन दिलमा राखेको छ त्यही भएर त आमा भेट्न आ त म अनि एउटा विरक्त गीत सुनाइदिनु नि त गीत पनि नभन्ने अहिले त भन्नु न मैले त्यत्रो मजाले खाना आमालाई ओट रसाउन आएको छ आमा हजुरको कानमा चाहिँ के को टप लाउनु भएको नि त्यो खोइ सुन बनाऊ भनेको एउटा मडरी बनाऊ भनेको है बहिनी लाउन मन लाग्छ मडरी खोइ छैन त्यो चाहिँ के को लाउनु भएको त यो नि हुन त हो यस्तो सेतो भएर चाहिँ यहाँ हेर्नु ए सुनै हो त्यो पनि एउटा मात्रै भयो एउटा छैन भन्दाखेरि मुन्द्री नै राम्रो मुन्द्री मुन्द्री नै सादा मुन्द्री चाहिन्छ है मैले लास्तै सानो ठुलो पनि हुँदैन ठुलो हुँदैन है सानो आमाको कान कत्रो छ
अलि मोटो अलि सानो है ल सानो हैन मोटै होस् बरु मोटै होस् ल है ल अनि नाकमा फुली पनि चाहिन्छ कि आमा नाकमा फुली भए त लाउनु हुन्छ झन् छैन के ल त्यो चाहिँ केको लगाउनु भएको अहिले लगाएको छ फेरि लोर्के सुन अहिले छैन बुलाकी नै लारहन भाइ हाम्रो दिलले त मलाई दे नि हुने बुलाकी त खै त बुलाकी कहाँ छ दिदीको दुईटा ऊ ला छ त एक छैन छैन अन्त फुली चाहिँ कहिले किन्नुभयो आमा ए कहाँ किन्नुभएको ए काठमाडौँबाट कहिले जानुभएको थियो काठमाडौँ अनि काठमाडौँ बस्नु मन लागेन आमालाई आमा त तगडा हुनुहुँदो रहेछ अझ हिँड्न सक्नुहुन्छ है आमा बहिनी त यस्तै छ दिदी त तगडा हुनु परेको नि बहिनीलाई पाल्नु पर्छ कहिले कहीँ अनि आमाको घडी चल्छ आमा घडी पनि लाउनु भएको रहेछ चल्छ कि यो घडी खै हेरौँ खै ए मुन्द्रीको लगाउनु भएको दिदी मलाई त तपाईँको भाइले बे गरेर यो डाँडामा दियो है तपाईँको बाउले बे गरेर तपाईँलाई चाहिँ कुन डाँडा दियो त अब पहिला पहिला पो सुन्नु न दिदी बहिनी अनि आमा ओर्ने ओछ्याउने छ त छ नि अब जस्तो छ त्यस्तै छ जस्तो छ त्यस्तै थाङ्न भए थाङ्न धेरै कुरो गर्यो धेरै मन रुन्छ के धेरै के चिज गर्नु रुइरहन्छ मेरो त यहाँ बसे आमा मनमा रुन्छ मेरो झन् कस्तो होला बाबा चिरा पर्यो होला है चिरा बरौरो होला अब त्यो धोक्रो ल्याइदिएछ सबै थोक खाना चिरा म सबै गर्नु खानु ल चिउरा र चिनी चटके त सबै ए हुन्छ हुन्छ भोलि ल्याइदिन्छु आमा ऊ त त्यो ग्यालनभित्र चाहिँ के छ पौराको ग्यालनमा पानी छैन ए रित्तै छ ए कहाँबाट ल्याउनु भयो त हजुरले त्यो ग्यालन चाहिँ कस्तो कुरा गर्नु यस्तै ग्यालन कति होला थियो मेरो ए माथि ग्यालन त माथि नै होला नि आफ्नो यतै ग्यालन ए पानी भर्नु पर्छ सक्ने बेला ल्याउनु पर्यो पानी चाडा थियो एउटाको होइन त बल्ल उतै भेटेर अनि अरू चाहिँ कसले लगेछ आमा अरू चाहिँ कसले लगेछ छाप्रा छोडेर गयो आमा सुत्नुहोस् ल राम्रोसँग बसे बेर हुन्छ अबेर भइसक्यो बालबच्चा कति रोइसके होइन चैतको आज कति गते छ गते पूर्णिया चाहिँ हो महिना चाहिँ चैत लाग्यो पोहोर 27 गते पूर्णिया अहिले त चैत 6 गते भयो अनि दिदीले बिर्से नि बहिनीले त सम्झिरहन्छ चैत लाग्यो क्या पुर्स त महिलाले लग्यो आजसम्म खोइ नतोइनेछ न म गएको छु ओ छोराछोरी जम्मै खेलेर आफाउ अब त्यसलाई यसलाई भन्ने कुरो त नरहेछ है बहिनी ल कसैको देउटा नै कोही छैन कोही आफ्नो भगवान् छन् जस्तो देउटा मनाए पनि त्यत्तिकै भयो बाहुरा पाटी पाइयो कसो केही पनि पाइयो आफ्नो भन्ने त कोही पनि भयो कोही पनि भएन आफ्नै मनाउनलाई गाह्रो पऱ्यो आफ्नैले खनेर खाला भन्ने भइसक्यो हो के हो आफ्नै यहाँ पऱ्यो ढोका यहाँ पऱ्यो दैलो यहाँ पऱ्यो अन्त गएर दिन्छ अन्त गएर दिन्छ जहाँ पनि ढुङ्गा त खाना पाइन लाउन पाइ अहिले यहाँ त
दिदी बहिनी मिल्छ है आफ्नो लाइनमा हिँड्ने ठट्ट बात नगर्ने आफ्नो उसमा हिँड्ने आफ्नो ज्ञानमा हिँड्ने आफ्नो ध्यानमा हिँड्ने गाठे मलाई साबन नभएर रोई नभएर सुन्न न अब दिदी बहिनी हाम्रै घरमा गएर बस्नु त कहाँ जानु ऊ त्यहाँ पर डाँडामा मैले आज हेर्दैछु आज आमाले बल्ब गरेर आमा बाबुले तान्नुहुँदैछ आमा बाउले तान्नुहुँदैछ यी माथि भोलि अरे तँलाई देखाइदिउँ नि म ल यताउता नतान ल ल यसै सिधा यही त हो नि हो क्या अनि अब तिम्रो झन् थाहा छ होइन त अनि हाम्रो त अब यसो मैले अघि यसो हेर्दाखेरि बाबुआमाले मार्दै छन् म पनि नडुलाउ मेरो त खिरमा मात्रै छ पिरले मात्रै हो मलाई पहिलो जान मन पनि छैन बिहा गर्न मन पनि छैन बुढी भइयो अब कसले लाने है बुढी भएर बसेको मान्छेलाई त्यो कुरै छोड्छ काठमाडौँमा मेरो एउटा छोरीले पाल्न लान्छु हजुरआमा भनेको छ मलाई चाउचाउ धेरै मिठो लाग्यो म मैले ल्याइदिएको छु नि आमालाई चाउचाउ उलाएर बिस्कुट पनि ल्याइदिएछु आमालाई के आमा भन्नु त मैले भने साबुन एउटा ए हुन्छ साबुन एउटा होइन म छवटा ल्याइदिन्छु साबुन एउटा अनिखेरि त्यो रुई अनि अरू कुरो त्यो चढाउनलाई हेर्दै छ भने एक भाग उता राख्नु पर्यो अब मिल्नु पर्यो नि होइन एक भाग उताको राख्नु पर्यो एक भाग त्यताको राख्नु पर्यो एक भाग उता अनि तिन भयो त भयो त तिनमा नै चाहिने हो अनिखेरि त्यो आफै खाने आफै आमा अनि यो अगाडि त खाली रहेछ अब के साग सब्जी रोप्न लाग्नु भएको कि के गर्नु लाग्नु भएको यहाँ के रोप्छ कोदालो पनि छैन फर्सी बिहान छ भने ल्याइदिए हुन्छ ल भोलि ल्याइदिन्छु ल छैन कुटो एउटा कुटो त मैसँग छैन कोदालो छैन अनि के फर्सीको बिहा ल्याइदिनु अनि अरू के ल्याइदिनु आमा के रोप्नु हुने लौका पनि छ खान पर्यो नि पर्दैन तपाईँले रोप्नु फलेपछि म ल्याइदिन्छु यहाँ रोप्नु पर्छ नि ल त ल बहिनीको ठाउँको त भइहाल्छ नि जहिले कुर्दैनन् लु अब आमा हामी जान्छौँ ल हामी गयौँ ल भोलि आउँ ल बाई ल सुत्नुहोस् ल अघि हामीलाई खेदाउनु भयो अनि फेरि खानेकुरा ल्याएर आएको दिदी पनि पर भाइ अहिले बुद्धि आयो दिदी बहिनी अब यही ठाउँको माछा यही खोलाको डाउले अब हुन त दिदी बहिनी आयो ल ज्वाइँले फोन गर्नु दिदी बहिनी त एक भएर मिल्नु पर्छ त नि अनि तिमीहरू फाल्टो भएर नाप्दा जान्छौ मा म कि हजुरलाई लगेर पाल्छु नि त मसँगै जाने हो त अब कुरा गऱ्यो भने कुराको दुःख हो नि कुरा गरेन कुराको दुःख छैन ऊ त अब दुःख भयो म बस्छु गर्छु खान्छु भने रोप बस गरेर खा भन्नु पर्यो हो कि हो नि अब तिमीहरूलाई कुरा भोलि राम्रोसँगले दिदी बहिनीमा घुँडा समातेर समातेर बात मारौँ है हजुर हजुर दुई चार दिन मार्दा पनि दिदी उर्मिलाको कुरा सकिन हो नि नाच्ने गीत गाउने भन्ने भजन गाउने सार्ने सबै कुरा त्यति बेला मात्रै घर भोलि भोलि बिहान हुन्छ ऊ चाउचाउ खानुहोस् तपाईँलाई मनपर्ने अनि आलु पनि ल्याइदिएछ चामल ल्याइदिएछ हजुर हो नि आमाकै त जान्छ
के भन्यो त्यो डाले पजाने अब ल बाइ बाइ बस्नुस् लामा गाडी पुरा हेर्नु कति सफा पार्यो गाडी त्यो पोइन्ट मायामा गाडी थियो काटेर फाडेर छ हेर्नु यहाँ कति धेरै थियो हेर्नु नि सिसाको गुहरु सबै काटेर कति राम्रो बनाउनु भएको छ यता यहाँ तिरे सबै सफा गरेर अब यो प्याज पनि रोपेर त्यति भएछ उम्रेर प्याज पनि फल्दैछ त आमा प्याज पनि फलेछ अब फासी ल्याइदिन्छु लौका ल्याइदिन्छु घिरौला ल्याइदिन्छु ल उता तिरे सबै गाडी छ हजुर ल ल ढोकामा लाउने रे कति सफा गरेको छ नि कति काम गरेर